नमस्ते भन्न चाहन्छु सम्पूर्ण मेरो मित्रहरूलाई। हेर्नुहोस् न, आज कहाँ कहाँबाट चाहिँ मेरो बक्सको चेपमा चाहिँ बाकसको चेपमा चाहिँ यो थोत्रो बाँसुरी भेटेँ है। हुन त मैले खोपेको हो यो, पहिले पाहाडमा हुँदाखेरि नै मैले खोपेको थिएँ बाँसुरी, अनि राखेको थिएँ ल्याएर चाहिँ यो, अनि आज चाहिँ कहाँबाट भेटेँ है, भेटिपठाएँ, अनि यसो बजाउनु मन लाग्यो कि बजाउनु त बजाउने हजुरहरूलाई पनि सेयर गर्नु मन लाग्यो बजाएर चाहिँ। हामी सानो छँदाखेरि चाहिँ यो बाँसुरी चाहिँ हामी नहर्नेले खोप्थ्यौँ, अनि सुतारी भन्ने हुन्छ दुइटा फलाम नहर्ने र सुतारी चाहिँ, त्यसले खोपेर चाहिँ रातमा 8-10वटासम्म बनाउँथेँ मैले यो बाँसुरी चाहिँ, अनि बजाउँथेँ है, जान्दिनँ थिएँ। अनि पछिबाट चाहिँ अलिअलि यसो हल्का हल्का कता कता धुन हो कि भन्ने जस्तो बजाउने भएको थिएँ, अनि त्यो याद आयो है। राम्रो त बजाउन आउँदैन, त्यही पनि अब यसो हजुरहरूसँग पनि सेयर गर्नु मन लागेर चाहिँ मैले यो भिडियो रेकर्ड गर्दैछु। कृपया यसलाई अनर्थ नसोचिदिनु होला होइन, म त्यस्तो खालको चाहिँ बाँसुरी बजाउने खालको चाहिँ मान्छे चाहिँ होइन, बाँसुरी वादक पनि होइन, हल्का यसो जानेको अलिअलि हजुरहरूलाई धुन चाहिँ सुनाउन लागिरहेको छु। सुनेर चाहिँ प्रतिक्रिया चाहिँ दिनु होला है, बजाउनु त आउँदैन फेरि, हल्का प्र्याक्टिस मात्रै हो। यसलाई चाहिँ धुन भन्दो रहेछन् है, अन्तिम अनि सुरुमा चाहिँ गीतको उसमा चाहिँ बजाउने लोकगीतहरूमा चाहिँ प्राय यस यो चाहिँ बजाउनुहुन्थ्यो, बस्थ्यो रेडियोमा, अनि सुनेको पनि थिएँ होइन, तर त्यो तरिकाले चाहिँ बजाउनु हुँदैन, आउँदैन मलाई, आफ्नै पाराले बजाएको है, अलिकति सासले पनि नपुगेको अवस्था। अनि अर्को चाहिँ हाम्रो गाउँघरमा बुढाबुढीले यसो गाउनुहुन्थ्यो गीत, त्यसको चाहिँ धुन बजाउँछु यता। हस् त, धन्यवाद।